प्रधानमन्त्रीको युटर्न एन्ड संशोधन नगरौँ, तत्काल स्थानीय निर्वाचन गरौँ। वैशाखमै चुनाव भए पनि सामना गर्न तयार रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। सार्वजनिक सवारीमा जोर बिजोर हट्यो, मोटरसाइकल र ट्याक्सीमा भने कायमै। चुनाव नगर्ने षड्यन्त्र विरुद्ध सशक्त आन्दोलनमा उत्रन एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। वीरगञ्जमा कोरोना विरुद्धको दुवै डोज खोप लगाएका 2 संक्रमितको मृत्यु। यौन खेलौनाको बजार बढ्दै, सभासददेखि कलाकारसम्म नियमित ग्राहक। उच्च तहमा भारतीय प्रमाणपत्रको बिगबिकी, नक्कलीको आशंका। लालपूर्जा नेपाली खेत भारतमा खोलाको बहाव सरेसँगै सीमाई स्तम्भ पनि नेपालतर्फ च्यापेर सारिएकाले 60 परिवारको करिब 50 बिघा खेत गुब्यो। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलको चेतावनी, गठबन्धनको औचित्यमा प्रश्न उठ्न सक्छ। भोरोसेल खोप लगाएका ज्येष्ठ नागरिकलाई बुस्टरमा कोभिसिल्ड दिइने। स्थानीय चुनाव सारे विधिको शासन समाप्त हुने पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको भनाई। अरुण तेस्रोले जग्गा लियो, मुआब्जा दिएन, मुआब्जा वितरणमा प्रज्ञा नै बाधक बनिरहेको स्थानीयहरूको आरोप। तत्काल दूधको मूल्य नबढाए कडा आन्दोलन गर्ने चेतावनी। चन्द्र सतहमा दौडिनेछ टोयोटाको लुनार क्रुजर। र पश्चिमा देशहरूलाई युक्रेनको आग्रह, युद्धको डर नदेखाऊ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचन ऐन 2073 को संशोधन नगर्ने र स्थानीय तहको निर्वाचन चाँडै गर्ने प्रस्ताव राख्नु भएको छ। स्थानीय तह निर्वाचन ऐन अनुसार आगामी जेठ स्थानीय जनप्रतिनिधिको कार्यकाल सकिने भन्दै निर्वाचन आयोगले वैशाखभित्र निर्वाचन गर्न आग्रह गरेको छ। तर सत्तारूढ 5 दलले संविधानसँग बाझिएको भन्दै स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने र स्थानीय जनप्रतिनिधिहरूको कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गराउने व्यवस्था गर्ने सहमति गरेका थिए। नेताहरूका अनुसार तीनै तह, स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन 2079 फागुनमा गर्ने मोटामोटी सहमति भएको थियो। तर स्थानीय निर्वाचन टार्न खोजेको भन्दै चौतर्फी आलोचना भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले समेत प्रधानमन्त्रीलाई पत्र पठाएर दबाब दिनुभएको थियो। शनिबार बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले अब ऐन संशोधन नगरी तत्काल स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव गर्नुभएको हो। कहिले गर्ने त भन्नुभएको छैन, तर ऐन अनुसार नै स्थानीय तहको निर्वाचन गरौँ भन्नुभएको छ। गठबन्धनका एक नेताले भन्नुभयो, साझा कानुन व्यवसायीसँग परामर्श गर्छौं, त्यसपछि एउटा निर्णयमा पुग्छौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा बोल्दै आफूहरू चुनावसँग नडराएको बताउनुभयो। चुनावसँग हामी आत्तिएका छैनौं, चुनाव यही वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौं। चुनाव यदि जेठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौं। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छौं। असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौं। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छौं। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि सामना गर्न तयार छौं। चुनावबाट हामी आत्तिएका छैनौं। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनले जहिले भन्छ यही मितिमा चुनावमा जान आफूहरू तयार रहेको बताउनु भएको छ। गठबन्धनले जहिले चुनाव गर्ने भन्छ त्यसको निम्ति म जान तयार छु भनेर भनिसकेको छु। त्यसमा कुनै पनि किसिमको शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता नरहेको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन, बस, माइक्रो र टेम्पोमा लगाइएको जोर बिजोर प्रणाली हटाइएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारी सहितको शुक्रबार बसेको बैठकले स्वास्थ्यका सबै मापदण्ड प्रयोग गरी सञ्चालन गर्ने गरी जोर बिजोर प्रणाली हटाइएको हो। यद्यपि निजी सवारी साधन, दुईपाङ्ग्रे सहित र ट्याक्सीमा भने जोर बिजोर प्रणाली कायमै रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन नगराउने षड्यन्त्र भइरहेको भन्दै चुनावका लागि सरकारलाई बाध्य पार्ने गरी आन्दोलनमा उत्रिन भातृ संगठनलाई निर्देशन दिनुभएको छ। अध्यक्ष ओलीले शुक्रबार पार्टीका केही नेता तथा जनसंगठनका प्रमुखहरूलाई बोलाएर स्थानीय तहको निर्वाचनका लागि दबावमूलक आन्दोलनको तयारी गर्न निर्देशन दिनुभएको हो। चुनाव नगर्ने विषय निकै संवेदनशील भएकाले यसलाई सामान्य रूपमा लिन नहुने ओलीको भनाइ छ। जनसंगठन समन्वयन संयन्त्रका इन्चार्ज भानुभक्त ढकाल, युवा नेताहरू गोकुल बास्कोटा, महेश बस्नेत, माधव ढुङ्गेल लगायत जनवर्गीय संगठनका नेताहरूसँगको छलफलमा अध्यक्ष ओलीले सशक्त आन्दोलनमा उत्रिन निर्देशन दिएको भेटमा सहभागी एक नेताले बताउनुभयो। सत्ता गठबन्धन स्थानीय चुनाव नगर्ने र संविधान मिच्ने काममा खुलेआम लाग्दा पनि एमालेका जनवर्गीय संगठनहरूले सशक्त प्रतिवादन नगरेकोमा ओलीले असन्तुष्टि जनाउनु भएको छ। अध्यक्ष ओलीको निर्देशन लगत्तै शनिबार जनसंगठन समन्वयन संयन्त्रहरूको बैठक बस्दैछ।
ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भने सत्ता गठबन्धन खुलेआम संविधान मिच्न र चुनाव नगर्ने खेलमा छ। हामीले चुनाव गराउन खोज्दा प्रतिगमन भनियो, अहिले संविधान नै मान्दिन भनेर सत्ता गठबन्धन लाग्दा पनि विरोधको स्वर सानो मात्र सुनिन्छ। तपाईहरू तुरुन्तै आन्दोलनको तयारीमा लाग्नुस्। जनसङ्गठन समन्वयन संयन्त्रको बैठकले स्थानीय चुनावको पक्षमा माहौल बनाउन आन्दोलनका कार्यक्रमहरू तय गर्ने बताइएको छ। पर्सामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 जना पुरुष रहेका छन्। वीरगञ्ज स्थित नारायणी अस्पतालमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 प्रगति नगरका 73 वर्षीय पुरुषको आज बिहान 4:30 बजेको समयमा उपचारका क्रममा मृत्यु भएको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। श्वास प्रश्वासमा समस्या भएपछि माघ 14 गते एन्टिजेन परीक्षणको क्रममा कोरोना संक्रमण देखिएपछि अस्पताल भर्ना गरिएको थियो। संक्रमितको अवस्था झन जटिल बन्दै गएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेकोमा आज बिहान मृत्यु भएको डाक्टर सिंहले जानकारी दिनुभएको छ। मृतक पुरुषले यसअघि कोरोना संक्रमण विरुद्धको कोभिसिल्ड खोपको 2 डोज समेत लगाएका थिए। यस्तै नारायणी अस्पतालमै 12 जिल्लाको कलैया उपमहानगरपालिका वडा नम्बर 5 का 65 वर्षीय पुरुषको उपचारका क्रममा आज बिहान मृत्यु भएको छ। स्वास्थ्यमा समस्या भएपछि माघ 14 गते एन्टिजेन परीक्षणको क्रममा कोरोना संक्रमण देखिएपछि अस्पताल भर्ना गरिएको र आज बिहान 7:30 बजे उपचारको क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। मृतक पुरुषले यसअघि कोरोना संक्रमण विरुद्धको भोरोसेल खोपको 2 डोज समेत लगाएका थिए। कोरोनाको तेस्रो लहरमा हालसम्म वीरगञ्जमा 6 जनाको मृत्यु भइसकेको छ। समीर बोहराले काठमाडौँ पुरानो बस पार्कमा 11 वर्षअघि कान्तिपुर कन्डम हाउसको स्थापना गर्ने बेलामा बजारमा खुलेर कन्डम बेच्नै कठिन थियो। कन्डम बेच्न समस्या त होइन, तर खरिद गर्न आउनेहरू निकै सङ्कोच मान्थे। यस्तो अवस्थामा सहजै व्यापार हुन कठिन थियो। अहिलेको खुल्ला सोच विकास भइरहेको समाजमा त मान्छेहरूले खुल्लम खुल्ला कन्डम किन्न लजाउने अवस्था छ भने 11 वर्षअघिको समय कस्तो थियो होला। त्यति बेलाको चुनौतीपूर्ण बजारमा जोखिम मोलेर कन्डम हाउस खोलेको सञ्चालक बोहरा बताउनु हुन्छ। समाज बिस्तारै खुल्दै थियो। मान्छेले कृत्रिम यौन सम्पर्कका साधनहरूको खोजी गर्न थाले। उपभोक्ताको चाहना र आकर्षण बुझेपछि धेरै वर्ष कन्डम मात्रै बेचेकाहरूले पनि यौन खेलाउन थप्न थाले। बोहरा पनि बजार विस्तारको लागि नभई ग्राहकको आग्रहमा यौन खेलौना बिक्री गर्न थालेको बताउनुहुन्छ। यौन खेलौनाको बजार अहिले बिस्तारै बढिरहेको छ। यसको पछि 4वटा कारण रहेको बोहराको बुझाइ छ। पहिलो, पछिल्लो समय यौन बजारको बारेमा बजार खुल्दै गयो। यो कुनै आडम्बर र अपराध नभएर प्राकृतिक कुरा हो भन्नेमा सहमत हुनेहरूको संख्या बढ्दै गयो। दोस्रो, यस्तो सामग्रीले मान्छेको यौन कुण्ठा मेटाउँछ भने जो पायो उसँग सम्पर्क गर्दा अनेक रोगहरू निम्तन सक्ने जोखिम पनि कम गर्छ। तेस्रो, वैदेशिक रोजगारीमा गएकाहरूले श्रीमान श्रीमतीलाई होस् वा आफैलाई पनि यौन कुण्ठाका कारण दुर्घटना नहोस् भनेर यस्ता खेलौनाहरू किन्न थालेका छन्। चौथो, महिला तथा पुरुष साथी राखेर आफैलाई अर्कासँग समर्पित गर्ने भन्दा खुल्ला तरिकाले बाँच्न चाहने महिला र पुरुषहरूले पनि अपनाउन थालेका छन्। न्यू रोडको भूगोल पार्कबाट पूर्वतर्फको गल्लीमा प्रवेश गर्दा दायाँतर्फ अवस्थित एक घरको दोस्रो तलामा छ नाइस एन्ड नटी कन्डम हाउस। यो धेरै थरीको कन्डम एवं यौन खेलौना राख्ने पसलको रूपमा चिनिन्छ। यसमा महिला र पुरुषका लागि थरी थरीका यौन खेलौनाहरू राखिएका छन्। यहाँका सञ्चालकका अनुसार पसलमा आएर आफ्ना सामग्रीहरू कमैले खरिद गर्छन्, बरु अनलाइनबाट यस्ता सामग्री खरिद गर्ने बढी हुन्छन्। त्यस्तो गर्दा मान्छेले आफ्नो परिचय लुकाउन चाहन्छन्। बबरमहलमा एउटा कारले लिएर अनलाइन यौन खेलौना बिक्री गर्दै आएका सुदूरपश्चिम प्रदेशका सन्दीप चौधरी दोस्रो संविधान सभाकी एक सांसद नियमित यौन खेलौना लिन आउने गरेको सुनाउँछन्। उनले आफ्नो पहिचान पनि बताउँछिन्, तर यसलाई बाहिर जानकारी नदिई आग्रह गर्ने गरेकी छिन्। उनी सो पसलकी नियमित ग्राहक हुन्। उनी 3-4 महिनामा आउने र फरक यौन खेलौना लिएर फर्कने गर्छिन् वा अनलाइनबाटै मगाउने गर्छिन्। यस्तै अर्की एक लोकदोरी गायिकाले पनि सोही पसलमा नियमित अनलाइनबाट यौन खेलौना मगाउने गरेको सुनाउँछन्, तर उनले आफूले लगेको सामग्रीबारे कसैलाई पनि जानकारी नदिन आग्रह गर्छिन्। यी सांसद र कलाकार जस्तै अरू धेरै नियमित ग्राहकहरू छन्। उनीहरू हरेक पटक फरक यौन खेलौना किन्छन् र आफ्नो पहिचान बताउन चाहँदैनन्। उनले खाडीमा श्रीमान हुने महिलाहरूका चाहना पूरा गर्न यौन खेलौना प्रभावकारी हुने निष्कर्ष निकाल्दै केही वर्ष अघि नेपाल फर्किएर व्यवसाय सुरु गरेका हुन्। अहिले यस्ता खेलौनाको व्यवसाय अनलाइन मार्फत फस्टाइरहेको उनी बताउँछन्। आफ्नो पहिलो ग्राहक महिला प्रहरी भएको बताउँदै उहाँले जुन प्रोडक्ट डिमान्ड गर्नुभएको थियो त्यो हामीसँग थिएन, हामीले इम्पोर्ट गरेर ल्यायौँ। यौन चाहनाले कुनै पनि पद वा प्रतिष्ठा भन्दैन। संविधान सभा सदस्य हुन् वा कलाकार, उनीहरूको लागि कोही केटा साथी बनाउनुभन्दा यस्ता खेलाउन सुरक्षित बन्ने गरेको छ। यसबाट यौन सन्तुष्टि मात्र होइन, धेरै प्रकारको सुरक्षा एकसाथ जोडिएर आउने उनीहरूको बुझाइ छ।
नयाँ केटा साथी बनाउनुभन्दा आफै यौन चाहना पूरा गर्नका लागि यस्तो सामग्री प्रयोग गर्ने उनीहरूको बुझाइ छ। यौन खेलाउन बढी जस्तो वैदेशिक रोजगारीमा जानेहरूले आफ्नो पार्टनरलाई उपहार स्वरूप दिने गर्छन्। चौधरीका अनुसार अनलाइनबाट हुने कारोबारमा धेरैले विदेशबाटै आफ्नो श्रीमतीलाई उपहार स्वरूप यस्तो खेलाउन दिने गरेको बताउँछन्। यस्तो अनुभव चौधरीको अनलाइन मार्केटिङमा मात्रै सीमित छैन। न्युरोडको नाइट एन्ड नट्टी र पुरानो बसपार्कको कान्तिपुर कन्डम हाउसमा पनि यस्ता ग्राहकहरू धेरै छन्। पछिल्लो समय आफ्ना यौन साथी साथमा नभएका बेला फलदायी हुने भएकाले पनि सेक्स टोयजका प्रयोगकर्ता बढ्दै गएको विक्रेताहरू बताउँछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी सहायक निरीक्षक असहीमा जागिर खाँदा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको भन्दै बुधबार राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान समेत रहेका हरि खड्का विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। खड्काले पेश गरेको माध्यमिक शिक्षा परिषद वाराणसी उत्तर प्रदेशबाट जारी आइएको प्रमाणपत्र नक्कली भएको आरोप अख्तियारले लगाएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 26लाई टेक्दै अख्तियारले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर सरकारी सेवामा प्रवेश गरेकाहरूमाथि छानबिन र मुद्दा चलाउँदै आएको छ। कानुनमा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर सरकारी सेवा प्रवेश गर्नेमाथि 6 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 देखि 20,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार गत आर्थिक वर्षमा नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी 316वटा उजुरी परेका थिए। अघिल्लो वर्ष फर्स्यौट हुन बाँकी रहेका 953 उजुरी सहित गत आर्थिक वर्षमा नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी उजुरीको संख्या 1269 रहेको थियो। यीमध्ये 3वटा मात्र मुद्दा दर्ता भएको थियो। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खानेहरूमा शिक्षक र सुरक्षाकर्मी बढी देखिन्छन्। 2076-77 मा नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी 85वटा मुद्दा दर्ता भएका थिए। यसमा शिक्षकको 28, सुरक्षाकर्मी 13, अधिकृत स्तरका सहित 25 निजामती कर्मचारी थिए। यस्तै आर्थिक वर्ष 2075-76 मा झुट्टा शैक्षिक प्रमाणपत्र सम्बन्धी 88वटा मुद्दा दर्ता भएकोमा 39 शिक्षक, 19 जना सुरक्षाकर्मी, 8 जना अधिकृत स्तरका सहित 26 जना निजामती कर्मचारी रहेका थिए। मुद्दा चलाएका मध्ये 61 जना पुरुष र 27 जना महिला रहेका छन्। त्रिविकै सर्टिफिकेट पनि नक्कली पाइने गरेको छ। नुवाकोटका तत्कालीन एसपी बालकृष्ण थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली सर्टिफिकेट पेश गरेर जागिर खाएको आरोपमा मुद्दा दायर गरेको थियो। थापाले त्रिभुवन विश्वविद्यालयबाट जारी भएको बीएससी को सर्टिफिकेट नै नक्कली भएको अख्तियारको दाबी छ। थापाले त्रिभुवन विश्वविद्यालयबाट जारी भएको बीएससी को सर्टिफिकेट नै नक्कली भएको अख्तियारको दाबी थियो। जागिर खाँदा त्रिवीबाट जारी भएका सर्टिफिकेट भेरिफाई गर्ने कुनै संयन्त्र छैन। सक्कल बमोजिम नक्कल लेखिदिए पुग्छ, अख्तियारका ती अनुसन्धान अधिकृत भन्छन्। धनुषाको मुखियापट्टी मुसहरनिया गाउँपालिकाको चोरापाखर जामुनी नदी किनारको फुलहर घाटमा नयाँ सीमा स्तम्भ राखिएपछि नेपालीको खेत भारततर्फ पुगेको छ। पुस्तौंदेखि भोग चलन गर्दै आएको खेत पारी परेपछि स्थानीय समस्यामा परेका छन्। हातमा लालपूर्जा भए पनि जग्गा भारतमा परेको स्थानीय माया शंकर यादवले बताउनुभयो। खेतको बेसबै 289 2 नम्बरको मझौला सीमा स्तम्भ गाडिएको छ। भारततिर परेको 11 कट्ठा भन्दा बढी जग्गा भोग चलन गर्न वञ्चित भएको छु। उनले कित्ता नम्बर 434 र 435 खेतीयोग्य जग्गा छ। भारततर्फ परेको जग्गाको मालपोत भने नेपाल सरकारलाई नियमित बुझाउँदै आएको उहाँले बताउनुभयो। यो क्षेत्रमा पछिल्लो पटक 2076 माघमा सीमा निर्धारण गरिएको थियो। नेपाल भारत प्राविधिकहरूको टोलीले सीमा स्तम्भ नेपालतर्फ अतिक्रमण गरी राखिदिएको स्थानीय बताउँछन्, जसका कारण यहाँका 60 परिवारको खेत भारततिर परेको छ। पहिला नदी नै सिमाना भए पनि बाहबले क्षेत्र परिवर्तन गरेपछि राखिएको सीमा स्तम्भ 60 मिटर भन्दा बढी नेपालतर्फ च्यापिएको छ। लालपूर्जामा खेत नेपालीहरूको भए पनि सिमानाले भारतीय भूमि बनाइदिएको छ। स्थानीय बब्लु यादवले भन्नुभयो, बीच खेतमै स्तम्भ राखिदिएपछि जोतभोग गर्न भारतीय प्रहरीले रोकेको छ। आफ्नै खेतको अनाज काट्दा भारतीय सुरक्षाकर्मीको धम्की र दुर्व्यवहार सहनु परेको छ। सिमानामा नयाँ स्तम्भ राख्दा पुस्तौंदेखि खेती गर्दै आएका मुखियापट्टी मुसहरनिया 6 का 60 परिवारको 50 बिघा भन्दा बढी खेत भारतमा परेको उनीहरूको भनाइ छ। फियान नेपालका मध्य प्रदेश प्रमुख नन्दनी यादवका अनुसार 5 पुस्तादेखि भोगचलन गर्दै आएका गाउँलेहरूको खेत भारततर्फ गएपछि 60 मध्ये 26 परिवारले खेतीयोग्य जमिन पूर्ण रूपले गुमाएका छन्।
5 दलीय समन्वयन समितिका संयोजक एवं नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले तत्काल राजनीतिक निकास नखोजेमा गठबन्धनको औचित्यमाथि प्रश्न उठ्न सक्ने चेतावनी दिनुभएको छ। सत्ता गठबन्धनको आज बिहान बसेको बैठकमा नेता पौडेलले उक्त चेतावनी दिनुभएको हो। संसद नचलेको, सर्वोच्च अदालतमा गतिरोध कायमै रहेका बेला व्यवस्थालाई नै असफलतर्फ लैजाने प्रयास भइरहेको भन्दै पौडेलले सो धारणा व्यक्त गर्नुभएको हो। संसदबाट एउटा पनि कानुन पास गराउन सक्ने अवस्थामा सरकार नरहेको भन्दै अहिलेको राज्य व्यवस्थालाई नै असफलतातर्फ लैजाने प्रयासहरू क्रियाशील भइरहेको देखिन्छ। यस्तो अवस्थामा यो गठबन्धन गम्भीर नहुने र निकास नखोज्ने हो भने गठबन्धनको औचित्यमाथि नै प्रश्न उठ्न सक्छ। नेपालमा कोरोना भाइरस विरुद्धको भोरोसेल खोप लगाएकालाई बुस्टर डोजको रूपमा कोभिसिल्ड खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले मन्त्री स्तरीय निर्णय गर्दै भोरोसेल खोपको दुवै मात्रा पूरा गरेका 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई बुस्टर डोजको रूपमा कोभिसिल्ड वा एस्ट्राजेनेका खोप दिने निर्णय गर्नुभएको हो। एस्ट्राजेनेका, मोडर्ना, फाइजर र भोरोसेल खोप लगाएका सबै 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई बुस्टरमा कोभिसिल्ड दिइने भएको छ। पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले स्थानीय तहको निर्वाचन सार्ने काम गरिए संविधान नै समाप्त गर्ने बाटो खुल्ने बताउनु भएको छ। स्थानीय तहको निर्वाचन सारेमा सत्तारूढ गठबन्धनलाई समेत प्रतिउत्पादक हुने भन्दै उहाँले चेतावनी दिनुभएको छ। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उहाँले निर्वाचन सार्ने काम गरे, अहिले संविधान नचाहेका शक्तिहरूलाई बल पुग्ने, मेरो मत थोरै छ भनेर निर्वाचनलाई सार्न खोज्छन् भने त्यसले विधिको शासनलाई समाप्त गर्छ, संविधानवादको सिद्धान्तलाई समाप्त पार्छ। अन्ततः यो डेमोक्रेटिक सिस्टम जान्छ र जसले यो संविधान चाहेका छैनन् त्यस्ता तत्त्वहरूलाई ठूलो टेवा मिल्छ। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत बनाउने क्रममा सडकले जग्गा लगिदिएपछि अहिले छ्याङकुटी दिदिङ सडक खण्डको मध्यभागमा पर्ने धरानीमा रिमझिम शेर्पाको परिवार प्लास्टिकले छाएको झुपडीमा बस्न बाध्य हुनुभएको छ। चिसो मौसममा यो परिवारलाई रात मात्रै होइन दिन काट्न पनि मुस्किल छ। सिङ्गो परिवारको करिब झन्डै 23 रोपनी जमिन सडक बनाउँदा गयो। विद्युत गृह जाने सडक बनाउन सरकारले लियो, सरकारले लाल पूर्जा खोसिसक्यो तर मुआब्जा दिएन। शेर्पाले भन्नुभयो, हामी कतिन्जेल चिसोमा कठ्याङ्ग्रिएर बस्ने, घर घडेर्ने लगिदिएपछि अर्काको करेसा बारीमा प्लास्टिकको ओत लगाएर बसेका शेर्पा परिवारलाई बिहान बेलुकाका लागि गुजारा टार्न समस्या भएको छ। चिसो भुइँमा सुत्छौँ, पानी पर्दा सबै चुइन्छ। सरकारले पटक पटक जमिन नाप जाँचका लागि सरकारी कर्मचारी पठाउँछ, पैसा चाहिँ दिँदैन। 51 वर्षीय शेर्पा सरकारले मुआब्जा नदिँदा आफूभन्दा पनि बालबच्चाको बिजोग भएको बताउनुहुन्छ। मुआब्जा पाए केही गरेर खान पाइन्थ्यो कि भन्ने आश उनमा अझै छ। अरुण तेस्रो जलविद्युत आयोजनाको काम 50% सकिँदा पनि प्रवेश मार्गका प्रभावित धेरैले मुआब्जा पाएका छैनन्। जिल्ला प्रशासन कार्यालयले अनेक बहाना बनाएर ढिलाइ गर्दा प्रवेश मार्गका लागि सबै जग्गा जमिन गुमाएकाहरू प्रभावित बनेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले 20 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई फोन गर्नुभएको छ। जिल्लामा कोभिड-19 संक्रमण, शीतलहरको अवस्था लगायतका बारेमा खाँडले सिडिओहरूसँग फोन गरेर जानकारी लिनुभएको हो। खाँडले शनिबार बिहान फोन गरी सिडिओहरूलाई शीतलहर र हिमालमा हिमपातबाट बचाउन न्यानो कपडा र दाउरा वितरणबारे प्रश्न सोध्नु भएको थियो। सरकारले गत मङ्सिर 1 गते रकम खर्च गर्ने अख्तियारी सहित तराईमा शीतलहरबाट बच्न न्यानो कपडा वितरणका लागि निर्देशन पठाएको थियो। त्यो निर्देशनको कतिको कार्यान्वयन भयो भनेर मन्त्री खाँडले जानकारी लिनुभएको हो। केन्द्रीय दुग्ध सहकारी सङ्घले दुधको मूल्य तत्काल बढाउन माग गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै सङ्घले दुधको मूल्य लिटरमा 10 रुपियाँ नबढाए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। दुधको मूल्य नबढाउँदा किसानहरू पेसाबाट पलायन भए, स्वदेशी दुधले नपुगेर दुध आयात गर्नुपर्ने अवस्था सिर्जना हुन थाल्यो। सङ्घले भनेको छ, तत्काल मूल्य वृद्धि नगरिए आन्दोलनमा जान्छौँ। गत कार्तिक 1 गतेदेखि नै दुधको मूल्य बढाउन सङ्घले सरकारलाई सिफारिस गरे पनि अझै कार्यान्वयन नभएको सङ्घको दाबी छ। सङ्घले झन्डै 5 लाख दुग्ध उत्पादक किसानको प्रतिनिधित्व गर्ने र मूल्य बढाउन चलखेल भए कडा आन्दोलनमा जाने आचार्यले बताउनुभयो। किसानलाई प्रति लिटरमा 7 र दुग्ध उद्योगीलाई 3 रुपियाँ नाफा राखेर दुधको मूल्य लिटरमा 10 रुपियाँ बढाउन राष्ट्रिय दुग्ध विकास बोर्डले कृषि मन्त्रालयलाई सिफारिस गरेको थियो।
विश्व प्रसिद्ध सवारी साधन निर्माता टोयोटाले अहिले जापानको अन्तरिक्ष संस्थासँग मिलेर काम गरिरहेको छ। कम्पनीले चन्द्र सतह अनुसन्धानका लागि आफ्नो सवारी साधन पठाउने तयारी गरिरहेको हो। यसको मुख्य उद्देश्य सन् 2040 सम्ममा यहाँ मानिसहरूको बसोबासका लागि मद्दत गर्नु रहेको कम्पनीका अधिकारीहरूले जनाएका छन्। एक्सप्लोरेसन एजेन्सीसँग मिलेर विकास गरिरहेको सवारी साधनको नाम भने लुनार क्रुजर राखिएको छ, जुन टोयोटाको ल्यान्ड क्रुजर एसयुभीसँग मिल्दोजुल्दो नाम हो। लुनार क्रुजरको प्रक्षेपण यही दशकको अन्त्यतिर गरिनेछ। युक्रेनका राष्ट्रपति ओलोदिमर जेलेस्कीले पश्चिमी देशहरूलाई युद्धको आतंक सिर्जना नगर्न आह्वान गरेका छन्। सीमा क्षेत्रमा रुसले आफ्ना सैनिक तैनात गरेको बेला त आह्वान गरेका हुन्। उनले पत्रकार सम्मेलनमा कुनै बेला पनि आक्रमण हुन सक्छ भन्ने जस्ता चेतावनीले युक्रेनको अर्थव्यवस्थामा खराब असर पर्न सक्ने बताएका छन्। उनले देशभित्रको यो आतंक र अस्थिरताको स्थिति देशको लागि सबैभन्दा ठूलो खतरा रहेको बताएका छन्। खासगरी अमेरिकाले युक्रेनमा कुनै बेला रुसले आक्रमण गर्न सक्ने बताउँदै आएको छ र युक्रेनलाई पनि साथ दिँदै आएको छ। यद्यपि रुसले आक्रमणको तयारी गरेको भन्ने आरोपको खण्डन गर्दै आएको छ। शुक्रबार मात्रै रुसी विदेश मन्त्रीले आफूहरूले युद्ध नचाहेको बताएका थिए।